नमस्कार, कार्यक्रम मेरो एउटा साथीसम्म यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज यो कार्यक्रममा मसँग लब्ध प्रतिष्ठित हास्य कलाकार द्वय हुनुहुन्छ, किरण केसी अनि राजाराम पौडेल। उहाँहरूको जोडी किरा जोडी कुनै समय निकै चर्चामा थियो। आज यो जोडीसँगको कुराकानी मेरो एउटा साथीसँग। स्वागत छ, नमस्कार। धन्यवाद। के छ हजुरको खबर? मलाई सन्चै छ भन्नु पर्यो। यो कोरोना लागेको 6 महिना भयो, 6 महिना एक दिन पनि ज्वरो आएन, खोकी लागेन, जिउ दुखेन, स्वस्थ छु। सिम्पटम नदेखिकन निको भयो? लाग्दै लागेन, 6 महिना भयो कोरोना लागेको भने। स्वस्थ छु, मस्त छु, व्यस्त छु। अनि हजुरको के छ खबर? म पनि ठिक छु, अब समय परिस्थिति अनुसार चल्दै गएको छु। हाच्यो अलिक बढी आउँछ तपाईँलाई? हाच्यो चाहिँ मेरो एलर्जीको हो, मेरो हाच्यौँ त उसलाई थाहा छ। कहिलेकाहीँ राति 12 बजे हाच्यौँ सुरु भयो नि, त्यो सँगै गएको टिमको सबै बिग्रिन्थे, 20-22 चोटि आउने, तर त्यो अरूलाई सर्ने होइन कि, एलर्जीको हाच्यौँ। अनि मध्यरात एकचोटि सुरु भएपछि 20-22 चोटि गर्दा त होटेलमा सुत्ने सबै। तर यो बेलामा चाहिँ मान्छेलाई साह्रै ठुलो डर हुने रहेछ, खोक्दा, हाच्यौ गर्दा, जिउ तातिँदा, होइन? तर अहिले त त्यस्तो केही छैन, डराउनु हुँदैन। त्यो डरायो भने नि अलिकति इम्युनिटी पावर कम हुन्छ। बोलियो सुरु म यति गर्छु, लागिहाल्यो नि यसलाई त पेलेर निको पार्छु भन्ने एउटा आत्मबल हो नि, त्यो कोरोना भाइरस कहाँ भएको छ। हजुरहरूलाई देख्दाखेरि भेट्दाखेरि एक किसिमको ऊर्जा बढ्छ क्या, किनकि हजुरहरू दुवैजना हँसिलो हिसाबमा एकदमै जोसका साथ जहीँ कहीँ पुगिरहनु भएको हुन्छ, काम गरिरहनु भएको हुन्छ, त्यो देख्दा ऊर्जा बढ्छ। यो जोडी किरा जोडी, त्यही भएर मैले किरा पनि राखेको छु, हेर्नुहोस् त। त्यही त्यो किनै राखेको, यो निर्जीव किरा, हामी जीवित किरा। अहिले फेरि यो जोडी त्यति देखिँदैन, ओझेल पर्या हो कि जस्तो देखिन्छ, किन जोडी सँगै नभए? आफ्नो काम त गरिरहनु भएको छ। यसमा चाहिँ राजाराम दाइले भन्दा पनि मैले भन्दै पनि अझ बढी कष्ट हुन्छ। अहिले ग्रामर मिलाएर भन्नु, एकताका ग्रामर मिलाउनु कि मिलाएर भनौँ, एकताका मह त म भइहाल्यो, मह पछिको सर्वाधिक चर्चित र सर्वाधिक दर्शकहरूको डिमान्ड र त्यो आशाको केन्द्रको रूपमा यो किरा जोडी रह्यो। महमा किरा पार्यो भन्ने पनि भयो। हाम्रो त्यो बेलाको नेपालको राष्ट्रिय दैनिक पत्र पत्रिकामा मुलुकको त्यो बेलाको प्रधानमन्त्रीभन्दा बढी पपुलर नाम चलेको भनेर बिबिसीले एउटा सर्वेक्षण गरेको रहेछ। प्रधानमन्त्रीलाई रोल्पा रुकुममा सोध्यो बच्चालाई, प्रधानमन्त्री चिन्छस् भने कि चिन्दिनँ, नाम थाहा छ थाहा छैन, अनि हाम्रो फोटो देखाएर चिन्छस् चिन्छस् भनेर भने, यो टाइपको एउटा सर्वेक्षण गर्दाखेरि हामी दुईजना छनौटमा पनि आएको थियौँ। हाम्रो जोडीले त्यो बेलाको तत्कालीन सेलुलाइट फिल्महरू, टेलिफिल्महरू, एडहरू अनगिन्ती भ्याइ नभ्याइ दिनको 3-4 सेड्युलमा हामी काम गर्थ्यौँ। त्यो दर्शकहरूले विश्वास गरेको र पत्ताको जोडीलाई, र अब उहाँ अत्यन्तै हिस्सी परेको मान्छे, मैले के भन्ने भन्ने गरिरहेको छु भने राजाराम पौडेललाई पुरानो टाइपको मैलो टाइपको एउटा दौरा सुरुवाल, मैले टाइपको एउटा इस्टकोट र त्यस्तै खालको एउटा पुरानो खालको जुत्ता र टोपी लगाएर डायलग बोल्न पाउँदैनस्, एक्सप्रेसन मात्रै दियो भनेर एक राउन्ड रनी टल के अरे राउन्ड टली घुमाइदिएर उहाँलाई एक्सप्रेसन गर्न लगाइदियो भने पनि दर्शकहरू आधा घन्टा मुर्चा परेर हाँस्छ। त्यति एउटा नट्टी छोरीले साथ दिएको जोडी मैले पाएँ, थ्याङ्क्स गड भन्छु। अनि अहिले जुन पछिल्लो समयमा तपाईँले आएर अहिले त्यो जोडी देखिन्न नि भन्ने भन्नुभयो, बाध्यतावश राजन दाईको आफ्नो कामले गर्दाखेरि अमेरिका 11-12 वर्ष जति अमेरिकामा जान पर्ने भयो। 7 वर्ष 7 वर्ष हो, 7 वर्ष जानु भयो। त्यो जेट प्लेन भए भएर 7 वर्ष, यदि जेट प्लेन नभए भए भगवान् रामचन्द्र 14 वर्ष लागे जस्तो, मैले 14 वर्ष राजारामको पनि त्यही हुन्थ्यो, रामचन्द्रको पनि त्यही हुन्थ्यो। मलाई नाच्न आउँछ, मलाई गाउन आउँछ, मलाई स्क्रिप्ट लेख्न आएन, होइन कसैलाई के दिया हुन्छ कसैलाई के दिया हुन्छ भने जस्तै। अनि अब राजन दाई त अब उतै ऊ गर्नुभयो, 7 वर्षमा फर्किनु भयो, होइन 7 वर्षमा फर्किनुभन्दा पनि 7 वर्ष अगाडि जाँदाखेरि त अब कहिले आउने हो कहिले आउने भन्ने जस्तो भयो। यतातिर शिवरी भाइ पनि फेरि करिब पनि एक्लो गो खेमराजसँग खेमलाम के अरे हाम्रो खेम शर्मासँग त्यस्तै तरिकाले बसिरहेको, कतार जाने कार्यक्रममा मैले ए भाइ
राजन दाई पनि उदा जानु भएको छ, म नि एक्लै छु, यहाँ डिमान्ड आइरहेछ, त्यो कार्यक्रमको मलेसिया र कतारको कार्यक्रमको जिम्मा मलाई आएछ, एउटा कमिक समिक बनाएर दाजु खेल्दै जाउँ न। हामी दाई यत्रो महको यत्रो ठुलो ब्यानरमा काम गरेर हिँडेको यत्रो हाई प्रोफाइलको मान्छे, यत्रो गुड पर्सनालिटी भए मान्छेले मलाई अफर गरेपछि म नाइ भनौँला दाई, 100% ओके भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँ उता जानुभयो, मलेसिया सँगसँग गयो, कतार सँगसँग गयो, हङकङ गयो, यहाँ गयो, त्यहाँ गयो, काठमाडौँमा गायात्रा गऱ्यो, गर्दा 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 जोडिने भने जस्तो गरेर भनियो। त्यसले गर्दाखेरि म लक्की के छु भने एउटा राजाराम पौडेलसँग पहिलेको जोडी हुँदाहुँदै पछिल्लो समय पनि पौडेल जातकै मान्छेसँग पऱ्यो कि शिवरी पौडेल। अब यो जोडी जोड्यौँ जस्तो लाग्दैन? होइन, जोडिएर काम त हामीले धेरै गरिसक्यौँ, खालि त्यो किरा मात्रै नभएको हो, होइन? जो किरा छन् अहिले उहाँ किसी हुनुभएको छ, होइन? किसी भने नि नेवारी भाषा हो, हात्तीलाई किसी भन्छ, उहाँहरू नि अहिले हाँसी व्यङ्ग्यमा हाँसी हात्ती नै हुनुभएको छ, किसी नै हुनुभएको छ। उहाँहरूको जोडी असाध्य राम्रो छ, तर जोडीमा दुईवटा यो नाम मात्रै नजोडिया हो, होइन? काम त हामीसँगै गरिरहेछौँ। अब हजुरहरू जोडिनुहोस् भनेर धेरैको चाह पनि भएको कारणले गर्दा मैले यो कुरा राखेँ र म पनि चाहन्छु। अब अहिले बिचमा टेबल नभए हामी अहिले जोडिन्छौँ। अब हजुरहरूको मलाई अलिकति उमेरको कुरा जान्न मन लाग्यो। अब हजुरले राजाराम दाईलाई दाई भनिसकेपछि पक्कै पनि दाई हो, कति फरक छ एज? होइन, उहाँको एज मलाई सुन्नुहोस्, मेरो एज चाहिँ मलाई सुन्नुहोस् न। ल हजुर भन्नुहोस् त। राजाराम दाई 2013 साल कार्तिकमा हो होइन, पुस 16 गते आइतबार, पुस 16 गते आइतबार जन्मभयो भने चाहिँ हिसाब तपाईँहरू दर्शकलाई छोड्छु नि। 1956 डिसेम्बर 30। हजुर, अब किरण दाई चाहिँ? किरण 2014 साल असार 15 गते। ए, भनेपछि एक वर्षको जस्तो फरक रहेछ। एक वर्षले मेरो दाई हुनुहुन्छ। अनि अब यो यात्रा चाहिँ, अभिनयको यात्रा चाहिँ कसले सुरुवात गरेको छ पहिला? अभिनयको यात्रामा चाहिँ म जेठो हो। ए, किरण, म चाहिँ 28 सालबाटै नै लागि प्रोफेसनल भन्ने, मतलब 28 सालमा एउटा ड्रामा गर्दाखेरि जाउला खेलमा मैले त्यो गीत पनि मलाई कण्ठ छ, धानको बाला इल्लरी बिल्लरी बिना पोते सौँदे नसुनको तिल्लरीमा मैले नाचेको थिएँ कि, त्यो नाच चाहिँ अब मनैदेखि नाचे भएर होला, त्यो बेलाको 5 रुपियाँ पुरस्कार पाएको छु। त्यो पनि सोर्सपोर्सले त्यो कार्यक्रमको लिस्टमा परे होइन, सोर्सपोर्स ल्याएर बाहिर फास्ट ट्र्याकबाट गएको कि, गएर ऊ यो घोधोराउन नाच्दो रहेछ भनेर मलाई त्यहाँको आयोजकले 5 रुपियाँ दाम दिएको थियो। 5 रुपियाँले के आउँथ्यो? 5 रुपियाँले के आउँथ्यो भनौँ न, अशोक हलमा थर्ड क्लास फिल्मको टिकट काटेर हेर्दाखेरि 48 पैसामा थर्ड क्लास टिकट पाइन्थ्यो। 48 भने दुईजना हेर्न जान्थ्यौँ, 48 दुन कति 1 रुपियाँ नि परेन, होइन? 90 48 96 भयो, 96 रुपियाँले त्यो हेरेर छैला चिउला मोमो तरकारी खाएर अझ 1.5 रुपियाँ दाम खर्च लिएर जानु पाइन्थ्यो घर। अब हजुरहरूलाई सोध्न मन लागेको, को ह्यान्डसम लाग्छ? होइन, राजु दा ह्यान्डसम हो, किनभने सानो गाठीको हुनुहुन्छ, अघि नै पनि उहाँले कस्तो राम्रो लुगा लगाएर आएको छ, अनि बास्तव लुगा लगाएको सोने नै मान्छे हो। म लुगा लगाएको हाम्रो महसञ्चारको कुरा गरौँ न, हामी महसञ्चारमा यो विषयमा धेरै हामी डिस्कस गर्छौँ, होइन? म लुगा लगाएको सोनियामा हरि पनि हो, बर्खी बार्दाखेरि पनि बर्खी बार्दैन, नराम्रो बनाउँदाखेरि पनि राम्रो देखियो क्या उहाँलाई। अनि अर्को राजाराम दाईलाई पनि हो, एकदम हिसी हिसी देखिन्छ उहाँको, लाउनु जान्ने के लाउनु जाने त त्यस्तै हो, जस लागु लुगा सुहाउँछ उहाँलाई। राजाराम दाई के भन्नुहुन्छ? किरण किसी दाई चाहिँ ह्यान्डसम होइन, ह्यान्डसम हुनुहुन्न दाई? राम्रो हो, ह्यान्डसम छ, होइन? जिउडाल ठुलो छ, वेट नाप्ने भने मेरोभन्दा झन्डै डबल छ। तर एउटा रमाइलो के छ भने नि, म असाध्यै त्यो मसाज गराउनु पर्ने मान्छे, अनि टुरमा गएर जिउ थाक्यो भने किरणलाई जिउ कुल्चिन लाउँथेँ, है? म पनि डबल वेटको छ, मजाले खुट्टादेखि ढाड गर्दन गर्दनसम्म कुल्चिन्थ्यो, मजाले म आनन्द लिन्थेँ। अनि प्रकाश श्रेष्ठ डराउने, ए मजा मजा हेर्थ्यो के गरे यिनीहरू भनेर, अनि हरिमन्दले बोलाउनु, ए त किरण र राजाराम के गरे यिनीहरू भनेर, तर उसको वेटले कुल्चिँदा मलाई आनन्द आउने, तर मेरो वेटले उसलाई कुल्चिँदा ऊ मरे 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 आया। कारण पनि छ, म चाहिँ यसरी कुल्चिन्थेँ, यो पाइताल भयो नि, कचक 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 पारेर कुल्चिन्थे, उहाँले यसरी कुल्चेपछि कुर्कुचाले कुर्कुचाले यहाँ ठिकै त भइहाल्छ, त्यो कुल्चिने नि कला हो नि त। दाईहरू दुवैजनामा अभिनय कसले राम्रो गर्छ? अभिनय त राजन दाई राम्रो, गीत कसले राम्रो गाउँछ? गीत चाहिँ मैले, किरणले। डान्स कसले राम्रो गर्छ? मैले, किरणले। बडी कसले हँसाउँछ? राजन पौडेल। दुःख कसले बढी दिन्छ? राजन पौडेल। खुसी कसले बढी दिन्छ?
खुसी त दुई जना बडाबारी छ हो रेस्टुरेन्टको बिल कसले बढी तिर्छ मैले बढी तिर्छु किन दाइ हातै उठाएको देखे म दर्शकहरूले हरेर आउँछ देख्नु नै भनेर हुन त त्यस्तो रेस्टुरेन्ट गरेर खान परेन होइन प्रयागरी खाएको बेला त्यो बेला मेरो इँटा भट्टा उहाँहरू कर्मचारी बिचरा जागिर होइन मन्दाई हरदाई जागिरी म चाहिँ भनौँ न म संसारमा व्यापार गरेँ भने गौरी शङ्कर धुजु र म नरेन्द्र गङसागार हो पछिल्लो समयमा अरू त सबै अब मन्दाई पनि जागिरे हरदाई पनि जागिरे राजन दाई पनि जागिरे जागिरको भन्दा त व्यापारीसँग त कतिया पैसा भइरहन्छ डेफिनेटली नाफा घाटा जे जस्तो भए पनि त्यसले गर्दाखेरि अनि फेरि खानुहुन्न म सोखिङ पनि फेरि होइन है एक दिन उहाँले के गरिदिनु भने रमाइलो खाने कुरा गरिहाल्नु भयो होइन म हरेक शनिबार आराध्य देव भगवान् पशुपतिनाथको दर्शन गर्न जाने अशोक शर्मा र म जहिले पनि उहाँ थाहा नै नदिकन भाउजू दिदा छोरा अनि पारस भन्नेलाई चार पाँचजना लिएर घर भाउजू थिएन पारस र म पारस र उहाँ घर गएर किरणले खाना खाने बोला किरण खोइ भनेर सोध्नु भएछ ल उहाँ त पशुपति जानुभएको छ राजा भनेर मेरो बुढीले भनिन् ले हेर्न हामीलाई खाना खानु बोला रु पशुपति दिदी के बनाउनु बनाउनुहोस् भनिहाल्छन् घरको मान्छेले बियर खोइ त बियर पनि ल्याएको छैन बियर ल्याउँछु मासु ल्याउँछु फुटुन फुट्छु भनेर सारा भनेर हिजो म सन्चाना दाग्यो आफूले छैन ए मान्छे त फट्यो यो मटारे भनेर यहाँ ए पढ पढ म ल्याउँछु भनेर फेरि दराजबार पहिन निकालेर त्यो अर्को कोठे बसन्ती ससन्तीको भन्नेलाई गरेर बियरहरू लिन पठाएर मासु खसीको मासु लिन पठाएर चिकन चिकन यताउति आलु सालु यताउति साँसाँद गरेर म आउनेखेरि त ठिक ठिक भएर त्यो मात्रै होइन पन्ध्र अझ माइस त्यो बेला मेरो आमा जिउँदै हुनुहुन्थ्यो किनेर बाबु छेत्रीको छोरो अब ए बाबा खुसी खा भइहाल्यो नि चिकन खा भइहाल्यो नि राँगै खानु किन पर्यो राँगा पनि त्यो खुट्टै किन खानु पर्ने म सुन्छ राँगा खुट्टो किनेर ल्याएर बोइल गरेर खान्छ भनेर लगाइदिनु पर्छ आमा राम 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 छोक्क मेरो त्यस्तो पो गर्दो रहेछ आमा कतिचोटि भने आमा मान्दैन उसलाई फेरि खुट्टीकै रस खानुपर्ने भनेर त्यो टाइपको रोमाले चाहिँ बढी मात्रामा उहाँ त्यस्तो गर त्यो मात्रै होइन टुरमा हिँडाए बेला नुहाउने बेला त घडी पुगाइदिन्छ नि होइन अनि नुहाएर फर्केर नुहाएर फर्केर आइसकेपछि ल खाना खान जानु पऱ्यो कति बजी भने यसो भयो भने ऊ भर्खर 9 बजी हुन्छ भने 11 बजी यहाँ पारिदिने क्या उहाँले अनि त्यो लायो अब विश्वासै हुन्न अनि त्यहाँ आयो यताउति गऱ्यो अनि पछाडि बसेर कति बज्यो भनेर अर्कालाई सोध्ने यति बज्यो भन्छ उसले आफूले हेर्नु किन नम्बर दुई घन्टा हे त्यो यो राजाकै काम हो भन्ने अनि अर्को नङ काट्ने दारी काट्ने त एउटा भाँडो छुट्टै हुन्छ नि त्यो दारीको त्यो काट्ने यो प्लेट ए हो काहीँ हो अनि त्यो बडी लोसन सोसन यताउति होइन अप्टर सेपहरू त्यो सबै राखेर एउटा झोला हुन्छ नि प्रायः गरी टुरमा जानेहरू त्यो झोला यत्रो पोको पारेर नङ सङ काट्यो कपाल काट्यो दारी काट्यो सबै रङ पोको पारेर हालिदियो खोर्सानी लसुन उल्फट्याङ सब उल्फट्याङमा यदि ग्रिन्समा नाम देखाउनु भने नेपालबाट राजाधिकारीलाई नोमिनेसन गऱ्यो भने सिधै पाउनुहुन्छ म संसारमा जुत्ता राखे हुन्थ्यो मेहनत क्या फेरि उहाँको मेहनतलाई पनि सलोट गर्नु पऱ्यो नि त्यो कमिलाई काँचै हेर्दै जाने अनि कमिला ऊ त्यहाँ छ भने कमिलालाई चिनी बिस्तारै अलिकति माथिबाट पारासको घरबाट मात्रै चिनी खाएर हालिदिहाल्दै ल्याएर अनि खुट्टा जुत्ताभरि चिनी र अलिकति पानी पनि हालिदिने जुत्ताभरि कमिला कमिला यो तपाईँको जुत्ता नि परिसकेको छ मेरो जुत्ता मन्दाईको जुत्ता हरदाईको जुत्ता दही रिस उठ्दैन थियो कुटौँ जस्तो लाग्दैन त्यो मात्रै हो र मन्जन जुत्ता हालिदिएको छ बाहिर टुक्रा जाने दही यो उठपटेङ किन गर्न मन लाग्दाखेरि उहाँ कामै थियो सतर्क हुनुपर्ने क्या त्यस उहाँसँग भावना चाहिँ त्यो अपडेट चाहिँ भइरहन्छ कहाँनिर के यताउति यताउति कहाँ झोला सोला छोडेको छ र दाम यहाँ एकजनालाई उहाँले 18 दिन झोला पकाउनु झोलामा ढुङ्गा पकाउनु भयो काठ कसरी पुगाएको अब अल नेपाल टुर हिँडियो मेची टु महाकाली एउटा काउकुती भन्ने हाँस्य कार्यक्रम लिएर अनि त्यो हामीले जुन रिजर्भ गरे बसमा त्यो रोक्या बेला ओत लाउनुले यत्रो काठको मुढा थियो कि अनि त्यो यसो देखेँ खलासीको सिट पछाडि अनि खेम तलबाट ल्याए बेला त्यो काठ ल्याएर त्यहाँ राखिदिउँ उसको ब्यागभित्र अनि खलासीले खोज्छ कहाँ गयो काठ छैन खेम शर्माले 2 हप्ता नै बढीको टुर थियो काठमाडौँ पुगुन्जेल फर्कुन्जेल त्यो झोलामा बोकेर हेऱ्यो 15 दिनभन्दा नै बढी थियो है पछि थाहा पाएपछि थाहा भएपछि त्यो गर्ने मै त हो नि दाइ तपाईँलाई यस्तो गर्दा गाली गर्न अथवा झगडा गर्न आएको छैन मान्छे गर्दैन केही भन्दैन झगडा गरी मेरो मुख छ फर्काइहाल्छु तपाईँको झगडा पराइसक्छ नि दाइ कोही छैन छैन है
दाइको झगडा परेछ कुट्टाकुट मेरो कुट्टाकुट स्कुलमा परेछ मैले कुटेको छु मैले ढुङ्गा खाएको छु मलाई भगवान कृपाले आजसम्म अलिकति छुच्छु र एग्रेसिभ चाहिँ छु म राजमन दाई भन्दा अलिकति के भन्ने टाइपको त पक्कै छु त्यसलाई मैले न्यूनीकरण गरेर अहिले 100 मैले 15-20 70-80 झारिसकेँ उमेरले पनि होला अब नामले पनि होला होइन अब परिवारको त्यो बोझ परिवारको एउटा त्योले पनि होला गार्जेन त भइयो नि होइन नातिको हजुरबाउ भइसक्यो यी सबै कुराले म्याच्योर भएर अलिकति फेरि अब यो कला क्षेत्रमा पनि 40 वर्ष भइसक्यो यी सबै कारणले गर्दाखेरि त्यसलाई न्यूनीकरण गरेर अहिले मेरो 10-12 अब यदि रिस भएन भने चाँडै मरिन्छ फेरि किनकि तपाईँको आँखाबाट आँसु आएन भने नाकबाट सिँगान र कानबाट कानगुजी आएन भने यी अरू पार्टबाट के चिज आएन भने त त्यो त ब्लक भइहाल्यो नि ब्लक भएको त राम्रो होइन होइन सेफ्टी ट्याङ्कीमा पनि ब्लक भयो भने त माथि सबै भरिन्छ त्यस्तै खोलिएको राम्रो हो त्यसले गर्दा यी कुरालाई म न्यूनीकरण गरेर 10-12-15 चाहिँ राखेको छु झ्याङ्ग हुन्छु घुटुको थुक्नेर हे है भनेर हार दिन्छु क्या यो सङ्गत गुना पनि फल हो यति लामो यात्रा छ यो अभिनयको यात्रा जिन्दगीकै यात्राको कुरा गर्दा पनि 60 कटिसक्नु भएको छ यो जिन्दगीमा गर्नै पर्ने चाहिँ के रहेछ भाइ खास के बुझ्यो जसलाई जे जानेको जे इच्छा र चाहना छ त्यो इच्छा र चाहनामा लगनशीलताको साथ र इमान्दारीको साथ लगाइदिनु हो भने त्यो मान्छे गन्तव्य पुग्न टाढो लाग्दैन अब मैले हजुरलाई सोधेँ राजन दाइले अलि धेरै लामो समय भाइ जिन्दगीमा गर्नै पर्ने चाहिँ के रहेछ खास के बुझ्यो जिन्दगीमा गर्नै पर्ने चिज चाहिँ नि मोज जति खुसी रहन सक्यो जति आफूले ह्याप्पी राख्न सक्यो रोग पनि लाग्दैन जिन्दगी पनि यति मजासँग कट्छ हेर्ने मान्छे हेरि कसरी लाइफ कटा होला जहिले पनि एउटै मुड हँसिलो रमाइलो म चाहिँ त्यसरी लिन्छु अब अरूलाई त खुसी दिनुहुन्छ आफै चाहिँ खुसी हुनलाई आफ्नो लागि चाहिँ के गर्नुहुन्छ खास सबभन्दा पहिले संसारमा खुसी हुनु छ भने आफूले आफैले खुसी बनाउनु पर्छ है अनि मात्र अरूलाई खुसी देखिन्छ त्यो खुसीको लागि म चाहिँ मेरो सिद्धान्त म चाहिँ कस्तो पनि एउटाले हात्ती चढ्यो भनेर म धुरी चढ्छु भन्ने त्यो नेचरको होइन म उसले प्रगति गर्यो राम्रो भयो है त्यसको रिस होइन त्यसको लेभलमा कसरी पुगौँ के गरौँ त्यो होइन म चाहिँ एउटा मुडमा त सधैँ ह्याप्पी नै छु म कस्तो आफूले खुसी राख्छु भने मसँग जे छ मेरो वरिपरि जे छ त्योसँग खेल्छु त्योसँग रमाउँछु सधैँ ह्याप्पी हुन्छु त्यो रिस डाहा गरेर एउटा हात्ती चढ्यो भने म धुरी चढ्छु भन्ने त्यो फर्मुला लाग्दैन म चाहिँ मान्दिनँ मसँग जे छ वरिपरि सराउन्डिङ एरियामा जे छ त्यसैमा आफूले आफैलाई खुसी राख्यो भनेदेखि सधैँ लाइफ ह्याप्पी त्यही हो सङ्गत गुनाको फल हो होइन मेरो सङ्गत कोसँग पऱ्यो भनेखेरि अबसँग जे छ त्यो वरिपरि त्यसैलाई खुसी लिन्छु भन्ने साथीसँग 40 सङ्गत पऱ्यो किरा जोडी राजाराम अनि उहाँहरू मेरो जोडीको हाम्रो गुरुको हाम्रो सहकाली बिहान दिन बेलासम्म भेटघाउनुको मदन कृष्ण हरिवंश त्योबाट के सिकिन्छ त त्यसको खाइदिउँ त्यसलाई उडाइदिउँ त्यसलाई ल्याइदिउँ त्योसँग दिउँ नतिर्दिउँ दिउँ भन्ने कुरो कहिले पनि भएन होइन पोजिटिभ मात्रै कुरा अझ राष्ट्र चिन्तन गर्थ्यौँ हामी पानीको विषयमा हाम्रो 1 घन्टा मिटिङ हुन्थ्यो महासञ्चारमा बत्तीको विषयमा मिटिङ हुन्थ्यो सुशासनको प्रशासनले यसो गरे हुन्थ्यो उसो गरे त्यत्तिकै क्या अनि यो नेता यस्तो भइदियो हुन्थ्यो है यसरी गइदियो हुन्थ्यो भन्ने विषयमा अर्काको पोइन्ट अफ भ्यू आफूलाई राखेर त्यसरी गरिन्थ्यो म पनि त्यही हो अर्काको प्रगतिमा दाह ईर्ष्या द्वेषभन्दा पनि जस्तो एक्जाम्पलको लागि मेरो छिमेकीले राम्रो बगैँचा बनायो भने माथिल्लो तलाबाट त्यस्तो राम्रो बगैँचा म नि हेरेर इन्जोय लिन्छु तिनीहरू बसेर चिया खाएर इन्जोय गरिदिन्छु त्यसकारण फुलेको फुलको बासना आफूलाई त्यो टाइपको पोजिटिभ भाइब चाहिँ ममा पनि छ किरण दाई कस्तो मान्छे हो समाजसेवी 24 फुलतिलो ऊ 63 भयो म 64 भएँ 1 कान्छो हो झक्का हट्टा कट्टा त्यत्तिकै कहिले थाक्यो भने देख्दिनँ के गर्दिनँ है अब अहिले यो कोरोनाले उभाए बेला नै उसले कति ठाउँमा खाना पकाएर रात सङ्कलन गरे के गर्यो सबै गर्यो फुल्तिलो छ मान्छे हेल्पफुल छ अलिक फाङफुङ्गे छ फाङफुङ्गे मनाकेर उसले खासुस गर्यो भने यहाँ तपाईँले म खासुस गरेँ भने तलसम्म सुन्छु त्यस्तो खासुस हुन्छ उसको उहाँले सुधार्नुपर्ने चाहिँ के देख्नुहुन्छ दाइको रूपमा साथीको रूपमा अब जुन सुधार्नुपर्ने चाहिँ उमेर थियो
त्यो बेला बिग्रियो. अब यो उमेर आएर के सुधार्नु, अझ बिगारे हुन्छ भयो. अब किरण दाईले पनि राजाराम दाईको बारेमा कुरा गर्दा कस्तो मान्छे हो वा तपाईँको बुझाइमा? राजाम त आँखा राखे पनि नबुझाउने मान्छे होइन. मैले त राजाराम दाईले त सरस्वती पुत्र भन्छ, सरस्वती पुत्र है. त्यति एउटा हिसी परेको मान्छे, म संसारले उहाँलाई हिसी परेको मान्छे भनिएको छ होइन. होइन भने म संसारले 40 वर्षसम्म गुण नवेद्याय भए, राम्रो मान्छे नवेद्याय भए, त्यति बोलचाल बन्द हुने उनी भइहाल्थ्यो नि. आज दिनसम्म पनि त्यो निरन्तरता आउनु भनेको सबै त्यो चिज एउटा पोजिटिभ भाइब नै भएर त हो नि. त्यो किसिमबाट एकदमै सहयोगी, हेल्पफुल, रमाइलो, राम्रो र यसो गरौँ भन्यो भने चाहिँ त्यसमा ए म नै गर्दिनँ भनेर त्यो अर्को ठाक्ने हुन्छ नि. त्यस्तो नेचर नभएको ए ल भनेर ल अझ होस्टेलमा हैँसे भन्ने टाइपको एउटा नेचर भएको राजाराम. अत्यन्तै छुकछुके, अत्यन्तै चकचके र अत्यन्तै पोजिटिभ किचकिचे. पोजिटिभ हुन्छ नि किचकिचे, किचकिचेमा पनि पोजिटिभ. बेलुका नै लागि उहाँलाई उहाँलाई बेलुका आज खोलिदिन्छु. उहाँ धेरै मात्रै पनि खानुहुन्न, बियर खानु मन लाग्यो भने 2 बोतल ठिकै हो. मैले पनि धेरैचोटि मिडिया भनेको छु, जस्तो मेरो जस्तो बडी स्ट्रक्चर, तपाईँ जस्तो बडी स्ट्रक्चर मान्छेले दिउँसोभरि हेभी रिफ्लेक्टरमा यसरी रिफ्लेक्टरमा दौडिने, कुद्ने, हाम पाल्ने, यहाँ हार्ने, भारी बग्ने सिनहरू हुन्छ नि त हाम्रो त होइन. अनि बिहान ब्रेकफास्ट 9:30 हुन्छ भने एकैचोटि बेलुका 5 आएर बिहानको लन्च हुन्छ, डिनर कहिले कहिले हो. त्यस्तो अवस्थामा टाइट भा हुन्छ, हार्ड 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 छालाको शरीर हो होइन. त्यस्तो बेला 2 बोतल बियर खाइदिनुहुन्छ. यदि बियर भयो भने हुस्की भयो भने चाहिँ 1/4 र आधाले उहाँ फुलफिल आनन्द, त्यसपछि उहाँको रोमान्टिक गफहरू पोजिटिभ रमाइलो अत्यन्तै त्यो पेचिलो खोचिलो र रमाइलो टाइपको ग्रुपमा बस्ने व्यङ्गात्मक टाइपको. पिउन चाहिँ हजुर साथ दिनु चाहिँ दिनुहुन्न? होइन, म पहिले खान्थेँ, हामी पहिले त हामी सँगै खान्थ्यौँ नि, खान्थ्यौँ. मैले 2003 हरिवंशसँग अमेरिका जाँदाखेरि मैले 2002 चाहिँ अमेरिकाको बस्टनमा मेरो छोरो, मेरो छोरो अमेरिका बस्टनमा बस्छ, उसका मेरो बर्थडेको दिन मैले छोडेको. आजसम्म मैले 18 भयो मुखमा परेको छैन, कहिलेकाहीँ सुङ्छु म. त्यो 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 मजा त फेरि कहाँ, त्यो संसारको त्यो भय, त्यो त्यो बिलग्रेटले कहाँ पाउँछ है. सुँगाईको मजा जे छ पिउँदा कहाँ छ, यसरी भनौँ न होइन. अब दाईको फेरि बर्थडे पनि स्पेसल हुन्छ, तपाईँ आफ्नो बर्थडेमा सम्मान गर्नुहुन्छ विभिन्न क्षेत्रको व्यक्ति विशेषलाई है. त्यो तपाईँको योगदान छ सामाजिक कार्यमा, त्यति नै राख्नु भएको छ. अब राता मकै भन्ने चोक नै बनिसक्यो भनेपछि तपाईँको सामाजिक पाटो विशेष छ, खास छ. मैले अहिले भन्न थालेँ भने कार्यक्रमको समय पनि सकिन्छ. त्यो समाजसेवाको पाटोमा अघि राजाराम दाईले पनि जोडिहाल्नुभयो, पहिलोचोटि कहिले भेट भयो? राजाराम पौडेलसँग मेरो यो 15 भन्ने टेलिफिल्म, त्योभन्दा अगाडि मैले कहिले भेटेको थिएन, कहिले चिनेको पनि थिएन. घर कहाँ के 15 भनेको कति वर्ष भयो? लगभग 44 बनेको, 46 सालमा माइती घरको त्यो मण्डला छ नि, जहाँ अहिले चाहिँ अहिले मण्डला छ नि, त्यो अब यो जुलुस सुलुस गर्ने ठाउँ, आन्दोलन गर्ने ठाउँहरू, त्यो पिर र मर्का आवाज उठाउने ठाउँ हो, त्यहाँनिर एउटा महासञ्चारको अफिस थियो हो. त्यो महासञ्चार अफिसमा पहिलोचोटि राजाराम दाईले मैले अनि पहिलो काम गरेको भनेको 15 नै, 15 त्यतिखेर हजुरले उहाँलाई देख्दा के ठान्नु भएको थियो, के बुझ्नु भएको थियो? नर्मल, अब त्यो पपुलर पनि हुनुहुन्थेन, सानो गाडीको. त्यतिखेर तपाईँ पपुलर भइसक्नु भएको थियो? होइन, उहाँको अनुपातमा चाहिँ म हरिवंशसँग नजर आउँछ, म पपुलर थिएँ. किनकि मैले म हिरो खेल्दाखेरि हरिवंश सिपाहीको रोल हो, उहाँले हरिवंशलाई धेरैजना मिडिया पनि भन्छ, राष्ट्र नजर उदित नारायण झा, म हरिवंशलाई सुशीला रायमाजी, सुशीला रायमाजी म भान्जी भन्छु, उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, चाँडै जानुभयो. अनि हामी एकै दिन नियुक्ति लिएको त्यो बेला अमर सिंह, मुटुको बेथा, भानुभक्त, अनि ऊ पृथ्वीनारायण शाह भन्ने नाटकको मुख्य पात्रको रूपमा मैले खेल्थेँ. अब चर्चित भनेर यस्तो भयङ्कर बवाल चर्चित चाहिँ भएको होइन, जो कलाकारले यो राम्रो कलाकार हो, यसले राम्रो एक्टिङ गर्छ भन्ने चाहिँ एउटा छाप कता पुगेको थियो. 15 आइसकेपछि त ज्वाइँ नै भयो नि है उहाँको, मेरो लाइफ त काया प्लट भयो, काया प्लट. यहाँले चाहिँ के ठान्नु भएको थियो पहिलोचोटि उहाँलाई देख्दा त्यतिखेर? मैले चाहिँ पहिलोचोटि भेटेँ त्यसमा कसरी ऊ भयो भनेदेखि, 15 एउटा गाडी चाहिएको थियो, अनि गाडी पनि भएको, ड्राइभ पनि जानेको, कलाकार पनि हो अलिअलि, अनि कलाकार नाचघरमा काम पनि गर्ने, नाटकहरू खेलेको भन्ने सुने, त्यति नै हो. अनि मेन चाहिँ नि किरणलाई चाहिँ नि मैले त चिनेकै थिइनँ,
तर पनि त्यहाँ त्यो बेला एउटा आर्टिस्ट खोजिरहेको थियो त्यो कल्लुको रोललाई खोजिरहेको थियो खोजिरहेको बेला उसँग पहिले त मोटरको मात्र कुरा भएको थियो किरणले हेल्प गर्नु पऱ्यो हामीले गाडी ऊ गर्नु पऱ्यो भन्ने कुरा भएको थियो अनि त्यो एउटा रेस्टुरेन्टमा त्यो डम्बरबहादुर भन्ने एउटा पुरी हुन्थ्यो कि यत्रो डम्बर परे पुरी पुरी र चिया तरकारी खाएर अनि त्यो पुरीको नामै डम्बरबहादुर राखिदिएको थियो एउटा खाएपछि डम्म हुने भएर अनि त्यो खाइसकेर अनि हामी म संसार गयौँ ऊ गाडी लिएर गएपछि अनि मैले हरि भने ए यो मान्छे सुहाउँछ जस्तो छ है कल्लुलाई यो मान्छे एकदमै थारो यस्तो छ यो सुहाउँछ है हरि मैले मैले पहिलोचोटि उहाँहरूलाई त्यसरी सल्लाह दिएँ तपाईँले चाहिँ हरिवंश दादा पहिला नै चिन्नुहुन्थ्यो पहिले चिन्थे अब पहिला चिने भनेको पहिला हरिवंश गैरधारामा बस्ने पछि रहँदा बस्दा थाहा भयो हरिवंशको बुवा र मेरो बाजे साथी साथी रहेछन् त्यो बेलादेखिको साथी पछि आएर हामी पद्मोदयमा सँगै पढ्थ्यौँ म एक क्लास सिनियर थिएँ हरिवंश एक क्लास जुनियर गर्दा त्यो बेलादेखिको चिन्जान हुँदै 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 गर्दा पछि आएर नक्सालमै बस्न आयो हरि हरि आएर त्यहाँ आएर बसेपछि अनि तपाईँ त नक्सालको रैथाने म आदिवासी उहाँको मामाहरू घरबाट जानुपर्ने हो उहाँको लुबो 15 गते भनेपछि कसले हेरेको छैन अहिले पनि युट्युबमा त्यति नै बढी हेरिन्छ हरेक दिन हेलमेट खोलेर बजारतिर हिँड्यो भने तपाईँको त्यो त्यो राजा खाल्न हालेपछि दाइ त्यो डायलग सुन्नु न प्लिज आएन भने के गर्ने आउँछ भन्नु कहाँ आयो तपाईँले आएन भने के हेर्ने भन्नु न पहिले आएन त्यही भए आउँछ भने किन हतार गरे आइहाल्छ नि हतार गरे भन्नुहुन्छ एक भन्नु लाइस आएन भने के गर्ने आउँछ भने के आउँछ आएन भने के हेर्ने भन्छु भन्छ आउँछ भने आएन भने के गर्ने भने आएन भने ल जिउँदै खाल्टो खाल्ने र पुरा भयो अब ल है त आएन भने जिउँदै खाल्टो गर्ने पुर्नु भनेको छ सबैले सुने छ यहाँ मेरो त अब त्यो मलाई त साथ भगवान्ले साथ दिया हो म गुड लक म लक्की मान्छे हो होइन म सञ्जार जस्तो एक गरिमा संस्थामा यत्रो वर्ष आबद्ध हुनु पाएँ उहाँसम्म फिल्म बनाउनु पाएँ प्रोड्युसर किरण केसीको प्रस्तुति सत्तर गते दाल भात तरकारी जेबो राम्रो भयो त सारेन ब्रिज बत्री उहाँकै नामबाट जन्मे हस्पिटलको कुरो मैले व्यापक सुनेको छु किरण दाईलाई हस्पिटल किन लानु पर्यो दाई त्यो हस्पिटलको कुरो अलिकति सुनौँ ए त्यो हस्पिटल त्यस्तो बेला नि म नरिसाएको कहाँ नरिसाउनु अनि त्यहाँबाट हामी यो शिखर साँझ भन्ने प्रोग्राम मेची टु महाकाली टुरमा गएको थियो अनि पूर्वबाट गर्दै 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 धनगढी पुग्यौँ अनि धनगढीमा राति पुग्यो होटेलमा बसियो बेलुका प्रोग्राम छ भोलिपल्ट बिहान प्रकाश श्रेष्ठ र म ब्याडमिन्टन खेलिरहेको थियौँ अनि किरण आएर दाइ मलाई त एकदम पेट दुख्यो एकचोटि हस्पिटल जाउँ न भन्नु त्यो बेला म कस्तो भन्थेँ अलिअलि इमर्जेन्सी मेडिसिन अनि फर्स्ट एडका सामानहरू सँगै लिएर हिँड्थेँ ए भनेपछि गएर एउटा ट्याब्लेट दिएँ अनि फेरि खेल्न लाथेँ पाँच मिनट पनि भएको छैन दाइ त्यसले त कामै गरेन एकचोटि हस्पिटल जाउँ न ए बाबा औषधि काम गर्नु पनि त बिस पच्चिस मिनट आधा घन्टा लाग्छ नि एकैछिन त टाइम लाग्छ नि भने खुरु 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 ग भित्र गएर मदन दाईलाई भनेछ एकचोटि राम्रो भनिदिनु न भन्दै अनि मनमा आउँदा राजा त्यो किरणले धेरै कराए एकचोटि लगाउँदै हो नि त उसलाई नि मनमा शान्ति हुन्छ भन्नु खेलिरहेको थिएँ यसो भनेर लगिन् अनि हस्पिटलको कम्पाउन्डमा छिरियो कम्पाउन्ड यस्तो फोहोर नि यता फोहोर उता फोहोर उता फोहोर अनि किरणले ओहो कस्तो फोहोर रहेछ है त अस्पताल भन्नु अब जिल्लातिरको यस्तै त हो नि भन्यो अनि त्यहाँबाट हस्पिटलभित्र छिरियो भित्र छिरेको अनि डाक्टर साहब चाहिँ ठ्याक्कै यताबाट बाटोमै भेट भयो ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनु भयो भन्नुभयो अनि मैले साथी बिरामीबाट जचाउनु ल्याएको भने अनि डाक्टर ल यो त पशु अस्पताल पऱ्यो नि भन्नु अनि मैले त्यही मान्छेको औषधिले नछुवाएर यहाँ लिएर डाक्टर साहब भनेको किरण केसीले मलाई त्यहाँ हस्पिटलदेखि लगेटेको होटेलसम्म दौड्या दौडै त्यसपछि औषधि नि खानु पर्दैन हजुरले थाहा पनि नपाएको पशु होइन मलाई त के थाहा होला सेन्ट अब राजन दाई यो सम्बन्धी उहाँ अयव हो हेल्थ एसिस्टेन्ट होइन डाक्टरभन्दा मुनिको डाक्टरभन्दा नि अझ अनुभवी ग्यास्ट्रिकलाई के औषधि दिनुपर्छ सलाइन पानी कसरी हाल्ने के गर्ने कसो गर्ने
सारा अनुभवी मान्छे म संसारको त डाक्टरै हो त्यो मोहित वंश आचार्य छ नि उहाँलाई जन्माउनुलाई उहाँको ठुलो हात छ भने मतलब त्यो टाइपको एउटा अनुभवी मान्छे होइन हेल्थ सम्बन्धी उभको भनेर लिएर जानुभयो त्यहाँभित्र लगेर अब त्यहाँ अब भेटनरीमा लगियो एउटा त्यो छ एउटा एउटा गायिका पनि छ एउटा वीरगन्जमा के गायिका थियो के समथिङ एकजना गायिकालाई त्यस्तै गरेर उहाँलाई त्यो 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 पिरियड हुने बेला एकदम औडा दुख्दो रहेछ अब अनि एक किरण भैरवामा अनि एक किरण राजाराम ए तिमीले लहर एक्चुली यो बहिनीलाई बेलुका सो छ उसले गीत गाउनुपर्ने एमसी पनि गर्नुपर्ने अलिअलि अलिकति सेकराल्यो ल भनेर रिक्सामा राखेर तिनजनै एउटा रिक्सामा बसेर हस्पिटल लिएर गयौँ गएर सारा गरेपछि उसलाई त यो अलिकति एक्सर्साइज गर्नुपर्ने हुन्छ यो एक दुईवटा औषधतिर सलाइन पानीले दायाँ बायाँ यो गर्यो भने त अवश्य नै गर्नुपर्छ भन्ने जस्तो कुरा गर्छ बा डक्टर है अनि भर्ना गर्नुपर्छ भनेर अनि त्यहाँ भर्ना गरिन् दाइ भनेखेरि एक डेढ घन्टा हेरौँ त भनेर एक डेढ घन्टा भनेपछि त्यो फर्म भर्नु लाएँ फर्म लाएपछि को कहाँ के त सबै सोध्छ नि अनि श्रीमानको उसको श्रीमान मेरो नाम ल्याइदियो क्या यति धेरै उठपटाङ काम गर्दाखेरि मजा आउँछ हजुरलाई उहाँ यस्तोमा कि यो नगरिकन बस्नै नसक्ने हजुर सक्दै सक्दिनँ म त असाध्यै छु छुके यो घरमा पनि के अन्त बच्चा देख्ने हुन्न बच्चालाई उहाँले तथा अब के अब ए टु जेड के कस्तो हुनुहुन्छ के कस्तो अनि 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 त्यो बच्चालाई ल्याएर यसरी समाज बसेर ठाउँमा यसो ग्रुपमा ल्याएर पक्क बोल्न लाउने अनि त्यसले बोल्यो उसबाट सबै त्यो बेला इन्जोय लिने क्या भन्नु द यो जुन रमाइलो छ नि बाहिर त रमाइलो ठिक छ घरमा भाउजूसँग पनि यस्तो रमाइलो छोरा होइन सधैँ सँगै बस्ने मान्छेसँग चाहिँ त्यति मजा हुँदैन अब कोही यस्तो बाहिर टुरमा जाँदा नयाँ अनुहार भेट्दा यो बेला बेग्लै रमाइलो हुन्छ सुटिङको बेलामा होइन त्यो घरको मेरो आनी बानी सबै थाहा छ अब दुश्मन भन्ने टेलिसिरियल हाम्रो विराटनगर झोराहाटमा सुटिङ भएको थियो उहाँहरूमा सैँसै विदेशमा त जहाँ पनि अब मन्दा हेर्दा एउटा कोठा राजनामा म सैँसै विराटनारायण सैँसै अनि सुतिरहेको थियौँ होइन अनि उहाँ त बिहान अलिक चाँडै उठ्नुभयो त्यो बेला त्यो स्टिलको ग्लासमा चिया ल्याउँथेँ क्या स्टिलको ग्लासमा चिया कति पोल्ला त म सुतिरहेको बेला त्यस्तोमा काना पोलिदिने सिधैन अब एकैचोटि यो टाइप हो क्या त्यो भयो अब झोराहाटमा गर्मी स्यान्डो लाएर भात खाने अब रोल पनि हाम्रो त्यस्तै खालको थियो होइन भात ल्याए भात पनि कस्तो भने फर्सीमा झोला हाले अब सिधैन काठमाडौँबाट पैसा पठाइदियो भने खसी काटेर खसी काट्ने पैसा आएन भने त फर्सीमा लौकामा झोला झोलाले फर्सीमा झोला ल्याए त कमै सुनिन्छ नि होइन भात खाने भात पनि कसरी मुच्ने पनि यहाँ यसो मिचिङ यहाँ पिचिचिचि साउन्ड टाइपको यसो टखाएर आइसकेपछि टाइपपछि हामी क्रिन्जी सिधै सिधै छैन खाइसक्यो दाइमा कुर्नी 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 आउनुहोस् न भनेर यहाँदेखि त्यो जुटा त्यस्तो माथि त्यो चापाकला यसरी गरेर यहाँदेखि चुट्नु पर्ने उठपट्याङको पनि पराकाष्ठ अब त्यो कार्डमा भएको कुरा हजुर एकचोटि हेरौँ त राजाराम दाई पहिला हेरौँ त्यहाँ केही नामहरू छन् त्यो नाम उहाँलाई चिनाउनु पर्यो हजुरले नाम नभनिकन हाउभाउका साथ हजुरले अभिनय गरेर देखाउँदा पनि भयो किरण दाईले चिन्नुहुन्छ चिन्नुहुन्न यो नाम सिद्धेन यस्तो यस्तो अनि यस्तो प्यार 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 भन्नु बसुन्धरा दिदी हिजो आजका कुरा सन्तोष पन्त एक यो अब बसुन्धरा भूषाल त हेर्नुहोस् कति राम्रो अभिनय गर्नुभएको छ हजुरले नबुझे हो अर्को यति नजिकको मित्रता छ यति धेरै काम गर्नुभएको छ कतिको बुझ्नुहुन्छ एकअर्कालाई भनेर मैले यो काम लगाएको राम्रो अब अर्को अहिलेको एकदम पपुलर त्यसको बाउ अहिलेको एकदम पपुलर त्यसको बाउ उहाँले त्यो भन्नुभयो अहिलेको एकदम पपुलर त्यसको बाउ हिरो ल हिरो त्यसको बाउ भुवन केसी मिल्यो मिल्यो अर्को तपाईँले एकजना गायकलाई पिट्दै त पनि गायक त्यो पनि गायक हेर त त्यसको गानामा त पनि गायक माइकल ज्याक्सनको सो हेर्न गए ब्रुनाईमा होइन माइकल ज्याक्सन हेरेर कोही केटो ड्याङ ड्याङ लड्ने होइन अनि रामकृष्ण सँगै बसे निधार त पनि गायक यो पनि गायक ल हेर त भन्दै पिट्दै हेरेर बिचरा सोझो मान्छेलाई
तपाईले यो मान्छेसँग धेरै लामो एउटा सिरियलमा काम गर्नुभएको छ, धेरै म आउनुभन्दा अगाडिदेखि नै मसँग त्यति लामो सिरियल कहाँ छ होला? शिवरी पौडेल मिलाउनु मिलाउन खोजे हो लामो सुरेन्द्र केसी होइन लामो तपाईँले दुई तिन भागदेखिको खेलेको अहिले बन्द भयो त्यो सिरियल, म पनि आएपछि जोडिएँ त्यसो गर्छ नि जितु नेपाल अब अहिले सरकारले गर्नुपर्ने काम सरकारले त्यता ध्यानै नदिए भएर एउटा व्यक्ति त्यसमा निरन्तर लागेर एउटा विशाल काम गर्दैछ, देशमा ठुलो निर्माण गर्दैछ, राम्रो कलाकार सीताराम कटेल राम्रो असल मान्छे, यसका सबै कार्यहरूमा मैले यथासक्यो सहयोग गरेको छु। मैले मान्छे यङ नै छ, कसैसँग हात फिजाउँदैन है, तर जहिले पनि बुढो भन्छ के हो अब सक्यो अब हजुरको पालो मात्रै गर्नुहुन्छ प्राय गरी मिल्यो हरिवंश कति छिटो कोही मान्छे आयो भने अब तपाईँले मलाई त भनिदिनु भएको छ, कोही मान्छे आयो भने उठ्नु नमस्ते गर्नुपर्ने मान्छे छ भने दाइ अनि कुरा गर्नु पऱ्यो भने चाहिँ पपुलर मान्छे हो हिट छ सत्तर गतेमा नि खेलेको छ त्यसले भनेपछि ऊ प्रदीप भट्टराई मिलेन, प्रदीप भट्टराईले कहाँ सत्र गते खेला छ र डाइरेक्सन गरे खेल्या भनेको छु मैले ए खेलेको गाह्रो नामै भन्यो पल्स मिलेन दाइ धेरै अब अप्सन नदिउँ हजुर भनिदिउँ दिपक राजगिरी ए यसरी नमस्ते गर्छ नि ए मान्छे हिरोइन पनि हो है तर अहिले एकदम मासु मासु छ जसको डिपा कुरा गर्ने अरे हाँसे हाँसु नाच्नु पहिले आफै हाँस्ने शिवरी पौडेल पेसा उसको पत्रकारिता हो है एकदम पपुलर छ पछिल्लो समयमा बिहा पनि गरेका छ उसले राजनीतिकको चर्चा परिचर्चा पनि उसँग धेरै छ धेरै ठुलो अनुभव पनि छ रवि लामी छ नि मिलेन प्रश्नै सोध्नु नरे कि मिलेन भन्छ राजनीतिको बिहानी बेलुकासँग खालि इन्टरभ्यू मात्रै गरेर हिँड्नुहुन्छ ऋषि धमलाई ल बधाई छ ल थ्याङ्क यू सिद्धि ल भनेपछि मलाई के लाग्यो थाहा छ किरण दाइले राम्रोसँग एक्सप्लेन गर्नुहुँदो रहेछ कला छ नि त उसको यहाँहरूसँग बडो रमाइलो कुराकानी भइरहेछ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, केही चिजहरू अथवा भनौँ गिफ्टहरू त्यहाँ छ हजुरले रोज्नु पर्यो, पहिला को रोज्ने तपाईँले भनिदिनु अब अभिनयको हिसाबमा जेठो तपाईँ
उमेरको हिसाबमा जेठो तपाईँ, उमेरलाई नै प्राथमिकता दिउँ, त्यो त दिनै पर्यो, दिनै पर्यो। राजाराम दाईले रोज्नु पर्यो, त्यो पाँचवटा कुरामा एउटा कुरा तपाईँ के रोज्नुहुन्छ? म त ट्रेनै रोज्छु, सबै यो ट्रेसिङै पाइन्न, एउटा मात्रै, एउटा मात्रै रोज्दा के एउटै छ? होइन, ट्रेभित्रको एउटा के रोजौँ? आफ्नो सेफ। अब हजुर रोजौँ त के रोज्नु? ए किन भनेर पनि सोध्नुहोस्, भन्नु न। मेरो जीवनमा कसैको घरमा तपाईँको बैठकमा म गएँ र तपाईँले सेन्ट अटरहरू बडी स्प्रेहरूको धेरै चाङ लाउनु भएको छ भने फुद्दै नसोधिहाल्न मन लाग्छ। म यसको फोबिया नै हो। मैले अहिले पनि त्यो बैजन भन्ने सेन्ट हालेर आएको छु। मलाई छोरीले अमेरिकामा कति 2,222 है कति डलरमा किनिदिएको, लगभग 18,000-19,000 जाने त्यो सेन्ट। त्यसकारणले मलाई बडी स्प्रे अब सेन्ट भइदियो, सेन्ट पट्यो रोति हाले नि ल। उहाँको फेरि नागा त्यो फेरि त्यो हुन्छ। मैले खालि रोजाएको किन भन्दा के मनपर्छ हजुरहरूलाई भनेर, अनि कसका लागि उपहार रोज्दाखेरि रोज्नुहुन्छ भन्ने हिसाबमा, यो मेरै लागि हो, यो हजुरकै लागि। त्यसपछि अरू रोज्यो भने सोध्नु होला कसको कहाँ के भन्ने, त्यसपछि त्यही बेला जवाब दिनु। हस्, त्यो त्यो चिया चाहिँ हजुरहरूलाई एक एकवटा एक एकवटा नरोजे पनि, मैले नरोजे पनि यो लास्टमा भागसन्तले अंशमा पास त पाइयो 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 पाइयो। अब तपाईँले राम दाईले कुन चाहिँ लिनु होला भनेर तपाईँले मसँग जिज्ञासा राख्नु, म भनिदिन्छु भनिदिनु त दाइ। उयो बिस्कुट रोड्नुहुन्छ भने लिन्न, के म बिरामी भएको छैन कि बिस्कुट खाने। र अब यो कार्यक्रमबाट छुट्टिँदै गर्दा गीत गाइदिनु पर्यो, किनकि तपाईँ गायक, उहाँले पनि भोइस टेस्ट पास गरिसक्या रेडियो नेपालबाट, स्वर बिग्रेको गीतै न, अहिले साथमा सँगै एउटा गीत गाउँ, यही नै हो हाम्रो कार्यक्रम। सँगै आउनलाई आउनु पर्यो, म एकलाइन मेरो तर्फबाट, एक अन्तर तपाईँको तर्फबाटै, एक अन्तर मेरो तर्फबाट गाइदिनु। कहिले माया खान्छ अस्त, कहिले माया झुन्छ अस्त, कहिले माया अख्तियारले समातेको धन्छ अस्त, कसको आँखा लाग्यो बरिलाई, कसको आँखा लाग्यो बरिलाई। राजमदाको तर्फबाट, मेरो तर्फबाट, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका टिटीहरूलाई राता मकै चाहिने। लौन अब के गरम के गरम, लौन अब के गरम के गरम, नकलीलाई पातलीलाई, नकलीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद दाइ, यो चुलबुलेपन, यो चटपटेपन, यो जोस, यो जाँगर दाइहरूमा सधैँ रहोस्, किनकि दाइहरूको जोस जाँगर देखेर युवाहरू पनि अझ बढी ऊर्जाशील भन्छ। हजुर, अब तपाईँले आफ्नो नयाँ कार्यक्रम, मेरो एउटा साथी छ सञ्चालन गर्नुभयो, मलाई विश्वास छ तपाईँ एउटा यो क्षेत्रमा निरन्तर सङ्घर्ष गर्दै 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 आउनुभएको व्यक्ति, तपाईँले धेरै साथी बटुल्नु भएको छ, फिल्मी क्षेत्रका विभिन्न विधाका मान्छेहरू पनि, तपाईँले यो कार्यक्रम सञ्चालन गरेर हामी दुईजनालाई यसरी बोलाउनु भयो, यसको लागि तपाईँलाई सबैभन्दा पहिले धेरै धेरै धन्यवाद। र यति भन्दै गर्दा तपाईँको यो कार्यक्रमलाई एउटा शुभकामना पनि दिन्छु, तपाईँको यो मेरो एउटा साथी छ एउटा लामो यात्रा पार गर्न सकोस्, यसले यसले नेपालमा भएका विभिन्न टेलिभिजन च्यानलहरूमा जति पनि कार्यक्रम प्रसारण हुन्छ त्यो मध्येमा पनि द बेस्ट होस्, किनभने मलाई विश्वास तपाईँले धेरैजना चिन्नु भएको छ, तपाईँलाई बोलाएपछि यो कार्यक्रममा नआउने कोही पनि हुँदैन, किन तपाईँको मिलनसार हँसमुख होइन, तपाईँले आजसम्म कसैले नराम्रो शब्द बोलेको थाहा छैन, यो कार्यक्रमलाई भित्र मनदेखि मुटुदेखि शुभकामना दिन्छु। धन्यवाद धन्यवाद। राजाम दाईले भनेको कुरा जति सबै नै लागु होस्, सेन्टी हो होइन, र अर्को तपाईँ एकदमै के अरे मृदुभाषी कोकिल कण्ठ भएको मान्छे, एकदम फरासिलो, राम्रो, मिजासिलो, र साथीलाई परेको बेलामा कहिले पनि नाइ नस्ती केही नगर्ने, इन्डस्ट्रीले तपाईँलाई एउटा लक्षिणको गुडलक एउटा एमसी गर्ने भाइ भनेर सब पहिलो रोजाइमा पनि पर्नुहुन्छ तपाईँ, तपाईँ तपाईँलाई हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्, र यो तपाईँको यो मेरो एउटा साथी छले
अहिले उहाँले भने जस्तो धेरै टेलिभिजनहरू छ, त्योमध्ये अझ उत्कृष्ट र धेरै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल होस्। मुरी मुरी धन्यवाद, एकदमै हिट होस्। धन्यवाद, थ्याङ्क यू दाई, थ्याङ्क यू। जय होस्। मेरो एउटा साथी छ, साथी